In association with Karuna Hospital, Budanilakantha Tera, Chunikhel, our medical partner. कार्यक्रम प्रसंग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, आज क्रिसमस डे, क्रिस्चियन धर्मावलम्बीहरूका लागि ह्यापी क्रिसमस डे भन्न चाहन्छौँ, शुभकामना अर्पण गर्न चाहन्छौँ। अब फेरि आजको दिन एक स्मरण योग्य छ कि 2072 सालको भूकम्प गइसकेपछि 6 वर्षको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यविधि समाप्त भएको छ। यो बिचमा कति घरहरू निर्माण भयो, कति सम्पदाहरूको निर्माण भयो, कति स्वास्थ्य चौकी निर्माण भयो, कति विद्यालयहरू निर्माण भयो आदि विषय छँदैछ। नेपाली कङ्ग्रेसको 5 महिनादेखिको लामो महाधिवेशन सम्पन्न भएको छ। हिजो प्रदेशको 2 नम्बर प्रदेशमा बाँकी रहेको महाधिवेशन पनि सम्पन्न भयो। त्यसै हिसाबले अरू नेपालका आर्थिक परिसूचकहरू निकै नकारात्मक दिशातर्फ गइराखेको सबैले देख्नमा आउँछ। यसले के सङ्केत गर्छ र अर्थको एउटा त्यो व्यापक जुन क्षेत्र छ यो कतातिर गइराखेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हाम्रो सामु एक विशिष्ट अतिथिलाई आमन्त्रण गरेका छौँ, डाक्टर गोविन्दराज पोखरेल। उहाँ नेपाली कङ्ग्रेसको नवनिर्वाचित केन्द्रीय कार्य समिति सदस्य हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत। आज हामी यसै विषयलाई केन्द्रमा राखेर छलफल कुराकानी अन्तर्संवाद गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ डाक्टर साहब कार्यक्रम। हस्, धन्यवाद। अब सुरुमै मैले आफ्नो ओपनिङमा बताएँ कि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 6 वर्षीय कार्यविधि 5+1 गरेर त्यो सम्पन्न भयो। तर घर निर्माणको कुराहरू त कति निजी घरहरू निर्माण हुन बाँकी, कति सम्पदा निर्माण हुन बाँकी, कति स्वास्थ्य चौकी बाँकी, कतै 40%, कतै 60%, कतै 80%, कतै सुरु नै नभएको स्थिति जान्नमा आयो। अब सर प्रमुख कार्यकारी अधिकृतको हैसियतबाट काम पनि गर्नुभयो, यो विषयलाई कसरी हेर्नु? अब यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जुन गठन भएदेखि जुन काम गरेको छ, एक प्रकारले निजी आवास क्षेत्रमा अब त्यसको सौन्दर्यको पाटो, त्यो परम्परागत शैलीको पाटोलाई बिर्सिने हो भने केही हदसम्म सन्तोषजनक रूपले काम भएको छ। किनभने धेरैका घरहरू ठडिएका छन्, धेरैले घर बनाएका छन्, भलै सिमेन्ट र जस्ता प्रयोग व्यापक रूपमा भयो भन्ने गुनासो पनि छ। तर अब ग्रामीण भेगमा बस्ने मान्छेले आफ्नो घर दरिलो र बलियो बनाउन चाहन्छ। त्यसकारणले निजी आवासमा अब एकल महिलाहरू, अब विपन्न वर्ग, अब आर्थिक हैसियत कम भएकाहरूको कसैको बाँकी होला अथवा कसैको आफ्नो बनाइदिने मान्छे छैन होला, त्यस्तो थोरै सङ्ख्या बाहेक अरूले चाहिँ घर बनाउनु भएको छ। अब के किसिमको घर बनाउनु छ त्यो त्यसको चाहिँ छुट्टै पाटो भयो, त्यसको विश्लेषण। तर जति पनि घर बनाएका छन् त्यो सन्तोषजनक हिसाबको नम्बर छ। त्यसै गरेर विद्यालय विशेष गरी युएसएआइडी एडिबीको सहयोगमा जुन भए, भारतीय सरकारको सहयोगमा भए, विद्यालयहरू पनि धेरै सङ्ख्यामा बनेका छन्। अब यो पुरातत्वको विषय धेरै यो चाहिँ जटिल छ। यो चाँडै जथाभावी रूपमा जसरी ग्रामीण भेगमा सिमेन्ट र जस्ता प्रयोग गरेर घरहरू बनाइयो त्यो हिसाबले बनाउने चिज पनि होइन। यसको ऐतिहासिक महत्त्व, यसको पुरातात्विक महत्त्व सबै अध्ययन गरेर जानुपर्छ। यो क्षेत्रमै फेरि जनशक्ति पनि कालीगढहरू पनि कम छन्। त्यसकारणले जुन सुरुवात गरिएको छ, अब हाम्रो पुरातत्व विभाग छ, त्यसले यसलाई निरन्तरता दिन्छ। यसमा मुख्य कुरा हामीलाई बजेटको अभाव हुनु भएन। भारत सरकारले पनि यसमा सहयोग गरेको छ र थुप्रै अरू दातृ निकायहरूले पनि सहयोग गरेको छन्। अरू सरकारी भवनहरू अलिकति ढिला भएको छ, किन सरकारी भवनमा त्यसको प्रक्रिया, त्यसमा आवश्यक बजेटहरू, जनशक्तिहरू सबै कारणले केही ढिला भएको छ। त्यस कारणले समग्रमा हेर्दाखेरि पुनर्निर्माणको कामलाई सन्तोषजनक मान्नुपर्छ। तर धेरै गर्न बाँकी छ अगाडि, जसलाई चाहिँ अहिलेको सरकारले तत्त्व विभागमा
अब घर बनाउने कामहरू चाहिँ अब भवन विभागमा, पुरातत्व विभागमा यो सबै हस्तान्तरण गरिदिसकेको छ र अब आगामी दिनमा अब जनशक्तिको विकास पनि भएको छ। अहिले इन्जिनियरहरू, कन्सल्ट्यान्टदेखि लिएर काम गर्ने अब यो जुन हाम्रो डकर्मी, सिकर्मीहरू पनि व्यापक रूपमा उत्पादन भएको छ। यो सबैलाई परिचालन गरेर आगामी दिनमा यो तत्त विभागले चाहिँ गर्नुपर्ने हुन्छ र यो पुनर्निर्माणमा हामीले केही कुराहरू चाहिँ अब मिस गऱ्यौँ, हामीले गरेनौँ। अब म पहिलो चरणमा 12 दिन मात्रै कार्यकारी निर्देशक भएको थिएँ, अनि पछि म आएँ। आउँदाखेरि चाहिँ हामीले सबैलाई 50-50 हजार रुपियाँ बाँडिसकेका रहेछौँ र उहाँहरूले कसरी जग राख्नुभयो के अब काम सुरु भइसक्यो हुनाले हामी जुन एकीकृत बस्तीमा जानुभन्दा पहिले 50,000 बाँडिसकेर होइन, राम्रो काम भएको थियो, नराम्रो काम भयो भन्दैन मैले, तर 50-50 हजारलाई चाहिँ मान्छेले जहाँ जहाँ घर भत्किया थियो त्यही नै जग राख्न सुरु गरिसकेपछि तपाईँ एकीकृत बस्तीमा जाने जुन मोडेल थियो त्यो ढिला भइसकेको थियो र पछि म गएपछि यो जोखिम युक्त बस्ती छन् जुन चाहिँ पहिरो जाने त्यो बस्तीलाई चाहिँ कुन हो त जोखिम बस्ती अब भनेर एउटा व्यापक रूपमा एउटा अध्ययन गराइयो, करिब 400-500 गाउँहरूको। त्यसबाट केही गाउँहरू चाहिँ त्यहाँ बस्न नमिल्ने भन्ने जुन विज्ञहरूको राय अनुसार हामीले फेरि एउटा नीति ल्याएँ मैले त्यति बेला म छँदाखेरि। जोखिम ठाउँमा चाहिँ तपाईँको घर छ भने 3 लाख त घर बनाउन पाउनुहुन्छ, तपाईँले अलि सजिलो ठाउँमा, अलि राम्रो ठाउँमा झन् 2 लाख रुपियाँ थप दिने घडेरी किन्नु, 3+2 त्यो नीति पनि ल्याइयो। मैले थाहा पाए अनुसार कम्ती 500 भन्दा बढी घर परिवारबाट त्यसबाट लाभान्वित हुनुभएको छ। त्यो अर्को कुरा चाहिँ त्यति बेला मैले गरेको के थियो भने यो सुकुम्बासी, हरेक सुकुम्बासी सरकारी जग्गा ओगटेर बस्नु भएको छ, घर भत्किएको छ, अनि उहाँहरूलाई पनि के नि ल त्यो सरकारी जग्गा खाली गर्नुहोस्, नजिक कुनै जग्गा किन्नुहोस्, 2 लाख रुपियाँ पाउनुहुन्छ, 3 लाख रुपियाँ घर बनाउनु पाउनुहुन्छ। त्यो नीति पनि ल्याएको थियो ताकि हाम्रो देशमा विभिन्न जग्गामा जुन सुकुम्बासी समस्या छ त्यसलाई सम्बोधन गर्ने यो अर्को उपाय पनि हो। त्यसलाई कतिको प्रयोगमा त्यो सङ्ख्या मलाई थाहा छैन, तर त्यो नीति चाहिँ हामीसँग छ। र अर्को कुरा चाहिँ हामीले आर्थिक पुनर्निर्माण गर्न अलि पछाडि पर्यौँ। डाँडामा तपाईँले पैसा दिनुभयो, राम्रो घर त बन्यो, तर खाना पनि त राम्रो चाहियो। आर्थिक उत्थान के हो त्यसमा अलिक कम ध्यान दियो, जीवनोपार्जनमा चाहिँ खासै ध्यान कम गयो। अब बजेट पनि त्यसमा भएन। अब त्यसमा अब मान्छेको पहिला घरै बनाउनु भन्ने चाहना हुन्छ, त्यसकारणले समग्रमा हेर्दाखेरि हामीले पुनर्निर्माणको हिसाबलाई सन्तोषजनक मान्नुपर्छ। केही आयामहरू छुटेका छन्, अब आगामी दिनमा ती आयामहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ। अब यो नेपालको मोडल चाहिँ नि पुनर्निर्माणको क्षेत्रमा चाहिँ नि यो विश्वकै लागि एउटा नयाँ मोडलको रूपमा साबित भएको छ भन्ने बाहिर त्यस्तो अब भन्न त मिल्यो, हामीले आफूलाई गौरव गर्न त मिल्यो, तर हामीले मोडेल गरेको पाकिस्तानमा जुन अपनाइयो, भारतको भुजमा जुन अपनाइयो, भारतीय विशेषज्ञहरू पहिला जुन यो टोटल जति पनि कुल लागतको जुन आकलन गरिएको थियो, अनुमानित लागतको जुन यो PDNA भन्छ, त्यो म राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा हामीले बनाएको एउटा टिमले बनाएको दस्तावेज हो। त्यसमा हाम्रो डाक्टर स्वर्णिम वाग्ले, डाक्टर गोविन्द नेपाल लगायतको टिम, चन्द्रमणि अधिकारी हुनुहुन्छ, विमला राई पौड्याल हुनुहुन्छ, होइन, लगायत यो सबै हाम्रै साथीहरू जुन हुन्थ्यो योजना आयोगमा, मेरो टिम थियो, त्यसले हामीले राम्रो दस्तावेज बनाएका थियौँ। त्यो दस्तावेजमा हामीले भारतीय, पाकिस्तानी लगायत अन्यत्र विज्ञहरूको पनि हामीले राय लिएका थियौँ र उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्थ्यो कस्तो खाका कुन मोडेलमा जानुपर्छ भनेर। त्यसमा थियो आफ्नो घर आफै बनाउनु पर्ने, सरकारले प्राविधिक सहयोग र पैसा दिने, बनाउने चाहिँ आफैले हो। जसरी भारतमा गुजरातमा मोदीजीले जुन लागू गर्नुभयो त्यही मोडेल हामीले एडप्ट गरेको हो र त्यसमा त्यहाँ जे भयो त्यही मोडालिटीमा हामी गएका हौँ र सरकारले प्राविधिक सहयोग र पैसा दिने, जनताले आफ्नो घर आफै बनाउने भन्ने जुन मोडालिटीमा गयौँ त्यही नै सफलता मान्न सफल। अहिले यो एसियाको हाम्रो जुन छ सफल मान्नुपर्छ र हामीले पनि त्यसैलाई अनुसरण गरेका हौँ। त्यसमा केही मोडिफिकेसन जस्तै जोखिमयुक्त बस्ती उहाँहरूको थिएन, पहाड थिएन, हाम्रो त्यस ल्यायौँ। सुकुम्बासीको कुरा त्यहाँ थिएन, हामीले ल्यायौँ। अब एकीकृत बस्ती उहाँहरूले गराउनु पुगेन, हामीले पनि गराएनौँ। हुनाले यही जुन हाम्रो क्षेत्रीय जुन भएको छ, अब इन्डोनेसियाको मोडेल अर्कै थियो, भारत र पाकिस्तानको जुन सफल मोडेल थियो त्यसैलाई हामीले अनुसरण गरेका हौँ। त्यही नै। अब जो जति काम बाँकी छ त्यो सम्बन्धित विभाग निकायहरूमा जहाँ गयो अब त्यहाँबाट अनुगमन हुन्छ, काम हुन्छ। अब स्कुलहरू पहिला पनि बनाएको थिए, सरकारी भवन पहिला पनि बनाएको थिए, अब उहाँहरूले त्यही टट्टट काम चाहिँ गर्नुहुन्छ। अब यो विषयलाई यसो राखेर अब डाक्टर साहबलाई
नवनिर्वाचित केन्द्रीय कार्य समिति सदस्यको रूपमा आउनुभएकोमा हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। अब यो चुनावको बारेमा कुरा गर्दा मैले भनिसकेँ 5 महिनादेखि लामो चुनाव हो यो, होइन? विश्वकै लागि कसैले भन्छन् भने विश्वकै लागि नमुना छ, किनभने काङ्ग्रेसले गरेको जुन अधिवेशन र महाधिवेशन छ यो चाहिँ अत्यन्तै प्रजातान्त्रिक र आन्तरिक प्रजातन्त्रको अभ्यासले युक्त र समावेशी टाइपको, समावेशीमा त विश्वकै लागि नमुना छ भन्ने पनि गरिन्छ। तर यसमा के छ भनेदेखि यो 13औं महाधिवेशन र 14औं महाधिवेशनमा आइपुग्दा धेरै अन्तरहरू देखियो। कतै गोली चल्यो, कतै जिल्ला प्रशासन कार्यालयमा गएर निर्वाचन गराउनु पर्ने स्थिति आयो। डाक्टर साहबले यी सबै विषयलाई, समग्र विषयलाई एउटा यसको राम्रो पक्ष यो आन्तरिक लोकतन्त्र हो। यसमा तपाईँ काङ्ग्रेसको राम्रो भनेको तपाईँले सबैले देखिने गरी अब तल बस्तीदेखि ओडादेखि नै एउटा प्रजातान्त्रिक लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व छान्ने जुन आयो, त्यसले गर्दाखेरि धेरै यसले एउटा पार्टीको सम्पूर्ण सङ्गठनलाई चलायमान बनायो। अहिले तल्लो स्तरको चाहिँ नेतादेखि लिएर माथिल्लो स्तरको नेताहरूको दिनरात चाहिँ सङ्गठनमा जाने, आफू चाहिँ जित्ने तरङ्गित यो चाहिँ एउटा समाजलाई पुरै चलायमान बनायो र काङ्ग्रेसले एउटा उदाहरणीय समावेशी लोकतन्त्रको एउटा प्रस्तुत गर्यो। विधानले पनि त्यस्तै गरेको छ। यसमा धेरै साथीहरूले भाग लिन पाउनुभयो र यो जुन प्रक्रियाबाट नेतृत्व आएको छ त्यो नेतृत्वले चाहिँ अब यो हामीले चाहिँ के छ भने यसको अलिकति यसमा जुन समावेशी भयो, चलायमान बनायो, सङ्गठन सबैसित भयो, सबैलाई देखाउने मौका आयो। तर यसको दुईटा पाटो छ। एउटा विदेशीहरूले भन्ने पनि होइन, यो पार्टीको आफ्नै भित्र यो अर्को पार्टी जसरी चुनाव जुन लडिएको छ यसो त तलसम्म चिरा पारेको छ, त्यो छ, त्यसलाई हामीले पुर्नुपर्छ। त्यो यो प्रक्रियामा जुन हामीले विधि अपनायौँ त्यो एकदम लोकतान्त्रिक छ, तर मान्छे लोकतान्त्रिक चरित्रको हुन्छ हुँदैन। जो विधि मात्रै भएन, त्यो मान्छे हार्ने मान्छेले ढुङ्गामुढा गरेका छ, मतदान केन्द्र बुथ च्यात्न खोजेको छ, होइन? नतिजा आएपछि लठैतहरू ल्याएर ढुङ्गामुढा गरेको छ। पुलिस प्रशासनले त्यहाँ चाहिँ अश्रु ग्यास चलाउनु परेको छ, कुनै ठाउँ गोली नै चलेको छ, अब कुनै ठाउँ अर्को पक्षलाई निषेध गरेर सिडिओ प्रशासन लाएर जोतिएको छ। अब डडेलधुराकै कुरा गर्नुहुन्छ भने अब मतदाताभन्दा प्रहरी राखेर बढी चुनाव गरेको त्यस्तो भयो। त्यस कारण यो थुप्रै यसका आयामहरू जुन एउटा कार्यान्वयनमा विशेष गरी यसमा पनि एउटा संस्थापन पक्ष हुन्छ, एउटा इतर पक्ष हुन्छ र अहिले संस्थापन पक्ष आफै सरकारमा भयो र सरकारमा भएको हुनाले केही ठाउँमा चाहिँ अब त्यो सरकारको जुन हाम्रो यो तेस्रो विश्वमा जुन प्रयोग गरिने आफ्नो हस्तक्षेप हुन्छ त्यसलाई केही मात्रामा प्रयोग गरिएको पनि छ। तथापि यो सम्पूर्ण लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचन भएर आएको छ र एउटा हामीले देख्यौँ निर्वाचनमा पनि यो व्यापक रूपमा गुटगत भयो। अहिले जसरी चाहिँ मत राख्ने भनेपछि तपाईँको यो एमाले र काङ्ग्रेसको मत जस्तो एउटा गुटलाई चाहिँ पुरै मान्छे नहेरिकन भोट हालेको छ। त्यस कारणले एउटा राम्रो लोकतान्त्रिक अभ्यास भयो। यसबाट जित्ने हार्नेले लोकतान्त्रिक चरित्र देखाउनुपर्छ। यो एउटै पार्टी हो। अब हामीले आगामी निर्वाचनहरू अरू पार्टीसित मिलेर अरू पार्टीको विरुद्धमा लडेर जानुपर्ने छ, मिलेर होइन। त्यस कारणले यो हार्ने जित्ने काङ्ग्रेस दुइटै काङ्ग्रेस हुन्। यो हाम्रो आन्तरिक चुनाव हो। यसलाई बलियो बनाएर अब हामी अगाडि गएर प्रतिपक्षसित अथवा अरू दलहरूसित चाहिँ निर्वाचनमा होमिन गयो भने काङ्ग्रेसलाई एकाबद्ध रूपमा जित्नेले हार्नेलाई समेट्ने, हार्नेले पनि म लोकतान्त्रिक प्रक्रियाबाट हारेको हुँ भनेर चाहिँ त्यसैमा समावेश भएर होस्टेमा हैँसे मिलाएर गयो भनेदेखि हामीले चाहिँ आगामी दिनमा यो नेपालमा कम्युनिस्ट पार्टीहरू जुन फुट्ने, जुट्ने, गाली गर्ने यो जुन एउटा चाहिँ र सरकारमा गएर केही काम नगर्ने जुन एउटा निराशापन देखिएको छ त्यसको फाइदा नेपाली काङ्ग्रेस लिन सक्छ र नेपाली काङ्ग्रेसले तिनै तहमा आफ्नो दलको वर्चस्व कायम गर्न सक्ने भने हाम्रो जुन सैद्धान्तिक छ एउटा एक किसिमको समाजवाद भन्छौँ तर आर्थिक उदारीकरण सहितको समाजवाद जसमा चाहिँ कोही मान्छे पछाडि नपरुन्, सबैलाई समेट्दै हामी जुन बजार अर्थतन्त्रमा जान्छौँ त्यसको कार्यान्वयन गरेर नेपाली जनताको जीवन स्तर उकास्नलाई हामीलाई सहयोग हुन्छ। त्यस कारणले अधिवेशन एउटा प्रक्रिया थियो। प्रक्रियामा केही सरकारमा बसेका साथीहरूले आफूलाई फाइदाजनक हुने हिसाबले प्रयोग पनि गर्नुभएको छ, देखिएको पनि छ। तथापि यो एउटै पार्टी हो। अब एकजुट भएर चाहिँ अब डाक्टर साहब यसैसँग जोडिएको एउटा के छ भने गुट जति धेरै भए पनि जे भए पनि चुनाव सकिएको छ। अब यसमा मतदाताहरू जुन महाधिवेशन प्रतिनिधि निर्वाचित भएर आउनुभयो
उहाँहरूले जसलाई भोट दिनुपर्ने हो उहाँ चाहिँ विचार गरेरै दिए जस्तो युवाहरू 2 जना छन् एकदम खरो युवाहरू आउनुभयो होइन, गुट उपगुटसँग मतलब भएन, सर्वाधिक मत प्राप्त गरेर आउनुभयो। मुक्ता कुमारी यादव जस्तो मान्छे 2 नम्बर क्षेत्रबाट सर्वाधिक पपुलर भोट लिएर चाहिँ आउनुभयो। त्यसकारण यो गुट उपगुटभन्दा धेरै माथि उठेर पनि महाधिवेशन प्रतिनिधिहरूले मतदान गरेको जस्तो देखियो। अब पदाधिकारीमा त्यस्तो देखियो, व्यक्ति हेऱ्यो त्यहाँ किन थोरै चोइस थियो 2-3वटा। जब तपाईँ तल जानुभयो, अब जस्तै 35 मा खुल्ला हेर्नुहोस्, त्यो 35 जनाको नामै चिनिया छैन, कन्ठै छैन, र त्यहाँ के भइदियो भने एउटा चाहिँ अब नराम्रो पक्ष भने प्यानल भयो 2टा, र प्यानलले आफ्नो लिस्ट तयार गर्यो। जाँचमा चिट चोरे जस्तै मान्छेले भोट हाल्यो। त्यहाँ चाहिँ धेरै थोरै प्रतिशतले मात्रै आफ्नो विवेक प्रयोग गरेको भन्दा देखियो। माथि थोरै भएको हुनाले अब विश्वप्रकाश गगन होइन, मिनेन्द्र रिजाल, प्रकाशबाट यो चिनिएको चेहरा भयो। तर तपाईँ केन्द्रीय सदस्य जानुहुन्छ, तर अन्य अरू यो क्लस्टरका सदस्यमा जानुभयो भने मान्छे नै चिनिया छैन तर भोट हालेको छ। त्यसको लागि चाहिँ दुवै समूहले, हुन त 4वटा समूह थिए र पछि त 2टै समूह भयो एक प्रकारले भन्दाखेरि होइन, त्यो अरू चाहिँ समूह देखाउनको लागि मात्रै गरे हो कि के थाहा भएन। र 4वटै समूहले आफ्नो बनाएको थियो। र तल चाहिँ जुन जब केन्द्रीय सदस्यमा हाल्दाखेरि 35 जनाको नाम मान्छेलाई यादै छैन। त्यस कारणले आफ्नो समूहले जे लिस्ट उपलब्ध गराए त्यसैको फलो गरेको देखिँदाखेरि अहिले चाहिँ एक प्रकारको जुन इतर र संस्थापन पक्ष भने चाहिँ एकदम अब सरकार पक्ष जुन संस्थापन इतर छ उसले चाहिँ अत्यधिक अब मनोनित गर्दाखेरि त 90% हुने किसिमले हाबी भएको देखिन्छ। त्यसले गर्दाखेरि भोलि यदि संस्थापन पक्षले विधि विधान कार्यान्वयन गरेन र त्यसलाई विरोध गर्नु पर्यो भनेदेखि इतर पक्ष चाहिँ कमजोर देखिएको छ। हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ। रक्साला कार्यक्रममा पुनः स्वागत। अब रक्सा केन्द्रीय कार्य समिति स्ट्रक्चर यसो हेर्दाखेरि कस्तो लाग्छ? अबको आउँदा दिनमा कार्य सम्पादन गर्न र अगाडि जानको लागि कतिको सहज सजिलो कस्तो देखिन्छ? अब यो हुन त एउटै पार्टी हो, अब अथापि अब प्राविधिक रूपमा चाहिँ संस्थापन इतर कमजोर देखिएको छ नम्बरमा, तर भोट हेर्नु छ भने संस्थापन इतरले पनि 40% भोट ल्याएको छ भने सम्मानित भोट हो। त्यस कारणले आगामी दिनमा यो जित्नेले सङ्ख्यात्मक रूपमा बढी हुनेले र सङ्ख्यात्मक रूपमा कम हुनेले एक किसिमको सहमति सहकार्य र एउटै पार्टीलाई बलियो बनाएर स्पिरिट एउटै लिएर गयो र अब जित्नेले आफ्नो उन्माद देखाएन, हार्नेले पनि आफ्नो फ्रस्ट्रेसन देखाएन भनेदेखि अब पार्टी हाम्रो एउटै हो। अब यसमा आदरणीय नेताहरू कसैले चुनावमा भाग लिनुभयो, अब उहाँहरू पनि मनोनित भएर आदरणीय सभापतिले मनोनित गर्नुहोला। त्यस कारणबाट एउटा पुरानो पुस्ता छ, अनुभव भएको छ, एउटा इमेज छ, एउटा चाहिँ सबैलाई गाइड गर्न सक्छ, र युवा पुस्ता छ जुन ऊर्जाशील छ, जसले चाहिँ फिल्डमा खट्छ, युवाहरूलाई आकर्षण गर्न सक्छ। यो पुस्ता र पुरानो पुस्ताहरू मिलेर अब यो चुनाव सकियो, यो सङ्ख्या बहुमत अल्पमत भन्दा पनि विधि विधान अनुसार चाहिँ अगाडि यो पार्टीलाई चलाउन सक्यो र पार्टीमा काम गर्ने जो अलि मेहनत छन्, कन्ट्रिब्युसन गरेका छन्, जनतामा पपुलर छन्, ती व्यक्तिमाथि न्याय गरेर भोलि टिकट वितरणमा सबैमा गर्दै गयो भने काङ्ग्रेसले अत्यधिक मतले चाहिँ चुनाव पनि जित्छ, सरकार पनि बनाउँछ, सबै तिनै तहमा काङ्ग्रेसको वर्चस्व स्थापित हुन्छ। हस्, अब हामी त्यही कामना गरौँ, काङ्ग्रेस उदाओस्, फेरि सबै त्यो गाउँमा देखिने काङ्ग्रेस होस्, सुनिने काङ्ग्रेस होस्, अब त्यो हामी कामना गरौँ। अब डाक्टर साहबलाई अर्को यो कार्यक्रमको दोस्रो भागमा चाहिँ नेपालको अर्थक्षेत्रपट्टि म लिएर जाँदैछु, किनभने अर्थ विश्लेषक पनि हुनुहुन्छ। हाम्रो अर्थमन्त्री भन्नुहुन्छ कि देशको आर्थिक वृद्धि 7% हुन्छ र राजस्व असुली 200 गुणा बढी हुन्छ भनेर भन्नुहुन्छ। 1180 अर्बको राजस्व असुलीको लक्ष्य राखिएकोमा 414 अर्ब मात्रै अहिलेसम्म असुली भएको छ, होइन? विश्व ब्याङ्कहरूले 4% आर्थिक वृद्धि भयो भने ठुलो कुरो मानिराखेको अवस्थामा 7% त हुन्छ भन्नुहुन्छ। अब यो के आधारमा हो? अब यसो छ, नेपालमा पछिल्लो चरणमा के भयो भने यो व्यक्तिगत आलोचना होइन, किनभने सबैको राजनीतिमा लाग्नुभएको छ, सबैको कन्ट्रिब्युसन छ, सबैलाई जनताले पताएर निर्वाचन जितेर आउनुभएको छ, त्यसमा मैले भन्नु अन्यथा होइन। तर जसले जुन मन्त्रालय सम्हाले पनि राजनीति किन निर्णय गर्ने त राजनीति नेता हो,
जसले जुन मन्त्रालय सम्हालेको त्यो विज्ञहरूको राय सुझाव लिएर मात्रै राजनीतिकहरूले बोल्ने चलन गर्यो भनेदेखि राम्रो हुन्थ्यो। हामीले प्रधानमन्त्रीहरू पनि देख्यौँ, जथाभावी बोल्ने प्रधानमन्त्री पनि देखियो, बेहोरियो पनि। त्यस कारणले तपाईँले मिडियामा अथवा सार्वजनिक रूपमा तपाईँको जुन बोली छ त्यसलाई विज्ञहरूको राय सुझाव लिएर यस्ता तथ्य र तथ्याङ्कहरूमा बोलिदिँदा राम्रो हुन्छ। अब मान्य मन्त्रीज्यूले के आधारमा त्यस्तो भन्नुभयो त्यो त देखिँदैन, किनभने अर्थतन्त्र जसले जे भने पनि एउटा अहिले पुँजीगत खर्च अहिले थोरै बढ्यो होला, तर पुँजीगत खर्च 7% भन्दा अगाडि अब सरकारको ढुकुटीमा पैसा जम्मा भएको छ, त्यो पैसा त बजारमा जानुपर्ने। अहिले राष्ट्र ब्याङ्कले कति अरब रुपियाँ चाहिँ ब्याङ्कहरूलाई दिइरहेछ। त्यसको मतलब बजारमा पैसा नगएपछि तपाईँले ऋण लिन सक्नुहुन्न र लगानी गर्नुहुन्न। उद्योग धन्दा खोल्दा ऋण चाहियो, आफ्नै खल्तीको पैसाले त सबैले गर्ने होइन भन्दाखेरि तपाईँको आर्थिक गतिविधि नै चलायमान भएन, तपाईँले पैसा आफ्नोमा थुपार्नुभयो। एउटा सरकारको खातामा पैसा छ, खर्च गर्न सकेका छैन। अब त्यो खर्च नगर्न सक्नुका कारणहरूलाई बुझाएर सम्पूर्ण मन्त्री परिषदले कहाँ त्यसका अप्ठ्याराहरू खुलाउने हो, निजी क्षेत्रमा अप्ठ्यारा छन् कि, जनशक्तिमा नभएर अप्ठ्यारो छ कि, कानुन हाम्रामा चाहिँ अप्ठ्यारा छन् कि, प्रक्रियागत रूपमा अप्ठ्यारा छन् कि, यी कुराहरूमा अथवा कसैले नियतले ढिलो पो गरेको छ कि, यी कुराहरूमा चाहिँ सरकारले ध्यान दिनुपर्ने, त्यो चाहिँ दिएको छैन एउटा। र दोस्रो कुरा जसले जे भने पनि हामी विप्रेषण रेमिटेन्स बाहिरबाट बढी ल्याउँछौँ र रेमिटेन्सबाट अहिले पनि तथ्याङ्कहरू आइराखेका छन्, आयात बढिराखेको छ र भन्सारमा हाम्रो 45% राजस्व उठ्छ भन्सार बिन्दुमा। यो चाहिँ भोलि आयात घट्दा बित्तिकै राजस्व घट्छ, राजस्वमा प्रभाव परिहाल्छ। त्यस कारणले यसलाई शनै रूपले आयात प्रतिस्थापनका गतिविधिहरू तपाईँले आफ्नै देशमा के उत्पादन गर्न सक्नुहुन्छ। हामीले देखेका छौँ तरकारी, फलफुल, निर्माण सामग्रीहरू अहिले जसरी सिमेन्ट भइरहेको छ, यो सबै यो जुन आयातमा कुन वस्तुमा हामीले जस्तै मेसिनरी ल्याउनु छ, त्यसमा हाइड्रो पावरको मेसिन ल्याउँछ, त्यसमा केही आपत्ति भएन, किनभने त्यो एकचोटि ल्याउने हो तर यहाँ उत्पादन हुन्छ अनि तपाईँले। त्यसैले आयात प्रतिस्थापन गर्ने चिजहरू के हुन् हामीले बाहिरबाट ल्याउनुलाई, त्यसमा सरकारले ध्यान दियो भने दीर्घकालीन रूपमा मान्छेले आयकर तिर्ला, अन्य चाहिँ अन्तःशुल्क कर तिर्ला, थुप्रै तिरेर अनि राजस्व हाम्रै भित्रको आर्थिक गतिविधिले बढ्ने भयो भने बल्ल दरिलो र बलियो हुन्छ। अब यसो छ नि सर, अब पुँजीगत खर्च अहिलेसम्म जम्मा 7% मात्रै भयो भन्ने गरिन्छ। अहिले 439 अर्ब पुँजीगत खर्च भनेर यो प्रतिस्थापन विधेयकले भनेको थियो। अब 7% भन्नुको अर्थ त के भने 32-34 करोडभन्दा बेसी अहिलेसम्म खर्च हुन सकेको छैन होइन। अब यो एकैचोटि त कसरी हुन्छ र यो प्रत्येक महिना 10% खर्च गर्नुपर्छ भनेर अर्थ मन्त्रालयले दुईटा छ। एउटा त प्रक्रियागत, जस्तै हामी यो नेपाल सरकारका संयन्त्रहरूले यो टेन्डरिङ गर्ने होइन, अब निर्माण व्यवसायसित सम्झौता गरेर काम सुरु गर्ने नै पुस लगाउँछन्, पुस मागमा। त्यस कारणले यो प्रक्रियागत रूपमा ढिलाइ भएको छ। अब किन ढिलाइ भएको छ त? जस्तै अर्थमन्त्रीजीले सचिवलाई निर्देशन दिने, सचिवले डिजीलाई निर्देशन दिने, डिजीले चाहिँ विभागकोलाई निर्देशन दिएर चाहिँ तल जिल्ला हुनेवाला छैन। किन प्रक्रिया सुरु भएन? तपाईँले जब बजेट हामीले जेठ 15मा बजेट ल्याउने थियौँ, अहिले त ढिलो भयो। बजेट आइसकेपछि किन सुरु गरिएन त? त्यो तपाईँको डिपिआर तयार गर्ने, फिजिबिलिटी तयार गर्ने, बिल अफ क्वान्टिटीहरू तयार गर्ने, अथवा कहाँ चाहिँ नीतिगत समस्या छन् होइन, प्रक्रियागत समस्या कहाँ छन्, कार्यविधिमा समस्या कहाँ छन्, त्यसको रिभ्यू किन गरिएन? तपाईँले चाहिँ सडक विभागलाई बोलाउनुहोस्, उहाँहरूसँग के समस्या छ, किन पैसा खर्च गर्न सक्नु भएन? प्रत्येक विभागहरू जसले पुँजीगत खर्च गर्ने हाम्रा निकाय तत्त्व निकायहरूलाई तलको साथीहरूलाई बोलाएर कानुनी समस्या, नीतिगत समस्या, प्रक्रियागत समस्या, जनशक्तिको समस्या, निजी क्षेत्रसितको समस्या, बजेटको समस्या, यो कुरा सम्बोधन गरेन बल्ल हाम्रो पुँजीगत खर्च हुने हो। निर्देशन दिएर हुनेवाला छैन, दिएर हुँदैन। यो निर्देशन दिएर यो कुनै सेनाको संरचना होइन यो हाम्रो होइन। त्यस कारणले हरेक मन्त्री आउँछ, प्रधानमन्त्री आउँछ, निर्देशन मान्छ, निर्देशन हुँदैन। त्यस कारणले तपाईँ राष्ट्रिय योजनालाई संलग्न गराउनुहोस्, नीतिगत कुरा उहाँहरूले कोअर्डिनेसन गरिदिनुहुन्छ होइन। त्यस कारणले प्रधानमन्त्रीज्यूकै सम्बन्धमा एउटा चाहिँ मिटिङ राख्नुहोस्, कुन कुराहरू अप्ठ्यारा छन्, किन काम भएन त? र तपाईँलाई बजेट चाहिएको हो कि नीतिगत सहयोग चाहियो कि प्रक्रियागत सहयोग चाहियो कि जनशक्ति सहयोग चाहियो कि निजी क्षेत्रसँग समन्वय गर्ने सहयोग चाहियो कि निर्माण सामग्री नपुग्यो भने हाम्रा स्थानीय प्रशासनहरू छन् त्यहाँ सहयोग, यी कुराहरूलाई सम्बोधन नगरिकन निर्देशनका भरमा पुँजीगत खर्च हुँदैन, बढ्दैन। त्यस कारणले अहिले हामीले 2-3वटा कुरामा बडो ठुलो ध्यान दिनुपर्ने छ। एउटा त हाम्रो आयात प्रतिस्थापन के चिजमा गर्न सक्छौँ? तपाईँले टार्गेटै दिएर, बजेटै दिएर, जनशक्ति दिएर, यता नीतिगत कुरा नै दिएर जानुहोस्।
हैन। त्यो चाहिँ जस्तै हामीले कृषिमा पनि व्यापक रूपमा लिकेज भइरहेको छ। अनुदान लिनेहरू वाइघाटमा हाम्रो अनुदान खर्च भइरहेको छ हैन। त्यसकारण त्यो क्षेत्रमा एउटा कन्ट्रोल गर्नुस्, एउटा आयात प्रतिस्थापनमा जानुस्। अर्को कुरा दीर्घकालीन रूपमा जबसम्म तपाईसँग म्यानुफ्याक्चरिङ इन्डस्ट्री हुँदैन, एउटा ठुलो जमिन लिएर ठुलो उद्योग राखेर मेसिन राखेर जबसम्म उत्पादन सुरु हुँदैन तबसम्म दिगो उद्योग हुँदैन। तपाईले चीनबाट सामान ल्याएर प्याकिङ गरेर भारतमा बेचेर चाहिँ दिगो उद्योग हुँदैन। होला तपाईलाई क्षणिक रूपमा आम्दानी होला, तर जब हाम्रो उत्पादन र यो निर्माण गर्ने म्यानुफ्याक्चरिङ बेस हुनु, जस्तै सिमेन्ट इन्डस्ट्री भयो, हाइड्रो पावर भयो, अरू कुनै औद्योगिक क्षेत्रमा मेसिनहरू चलेर जब उत्पादन हुन थाल्छ अनि त्यो जस्तै तपाईँले 4 अरब लगाएर भोलि त तपाईँ हिँड्नुहुन्न हैन। त्यसकारण टिकिराख्ने भयो, रोजगारीका अवसर सिर्जना हुनु पर्यो। त्यस्तो गर्नलाई के सुविधा चाहियो? जस्तै सरकारले अघिल्लो सरकारले घोषणा गरेको थियो बिजुली चाहिँ हामीसँग सरप्लस भएको बेलामा आधा मूल्यमा दिन्छौँ, त्यो कार्यान्वयन भयो कि भएन हैन। त्यसकारणले निजी क्षेत्रलाई को समस्या के छन् त्यो उद्योग मन्त्रालयमा अहिले त सम्माननीय प्रधानमन्त्री आफै हेर्नु भएको छ। त्यो उद्योग व्यवसायका समस्या के छन् हैन, तपाईले गरी खाने वर्गका समस्या के छन्, त्यो गरी खाने वर्गको समस्यालाई बुझेर त्यो समस्यालाई सम्बोधन गर्ने चाहिँ प्रक्रिया अपनाउनु पर्यो। किन बिहारमा लगानी बढाएको छ, किन गुजरातमा लगानी बढाएको छ, किन उत्तर प्रदेशमा लगानी बढाएको छ, त्यही वारी नेपालमा किन लगानी बढेन? 2 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, अब लुम्बिनी प्रदेश, हाम्रो चाहिँ सुदूरपश्चिम प्रदेशमा किन लगानी बढेन त्यही नजिक बोर्डरमा? यी कुराहरूको अध्ययन गरेर विज्ञहरूको राय सुझाव लिएर हामीले समस्याको समाधान गर्नेतिर लानुपर्छ। नत्र भने देश फेरि पनि 10 वर्ष माओवादीको विध्वंसात्मक युद्धले खतम पार्यो। 10 वर्ष हामी संविधान निर्माणमा लगाइदियौँ भनेपछि 20 वर्ष हामीले खतम पार्यौँ भनेको एकजना नेपाली नागरिकको एउटा जीवन हो, एक पुस्ता हो त्यो 20 वर्ष उत्पादनशील बच्चा। तपाईँ 25 वर्ष भएपछि 20 वर्ष 45 वर्ष जति पनि तपाईँ उत्पादन गर्नुहुन्छ त्यो सक्यो नि एकजना मान्छे। द्वन्द्व सुरु हुँदा 25 वर्षको मान्छे द्वन्द्व व्यवस्थापन सकिँदाखेरि 45 वर्ष भने उसको जिन्दगी बिचारा नेपालमा नराम्रो हिसाबले सक्यो। त्यसपछि हामीले एउटा संविधानपछि सरकार पायौँ। 3.5 वर्ष हामीले भाषण उखान टुक्का मात्रै हेऱ्यौँ। कुनै अर्थतन्त्रको जग राख्ने हिसाबले भोलि यसले यो किसिमको आर्थिक जग राख्यो है, रोजगारीका अवसर सिर्जना भयो है, पूर्वाधारको विकास भयो भन्ने कुनै पनि हामीले कुनै पनि एउटा पदचाप छोडेर कथा मात्रै सुन्यो, त्यसमा कुनै पनि पदचाप छोडेर जानु भएन। त्यसपछि विशेष परिस्थितिमा यो सरकार भएको छ अहिले। अब यो सरकारका सबै पार्टीहरू महाधिवेशनमा लागे। अब सरकारमा बस्नेले आफू महाधिवेशन भएर आफ्नो सत्ता कब्जा पार्टी कब्जा गर्नेमा सबैको चाख हुन्छ, त्यो संसारकै चलन हो, त्यो पनि उपलब्धि हासिल गर्नुभयो सबैले। अब चाहिँ हामीले कम्तीमा पनि अब स्थानीय तहको निर्वाचन छ, 1 वर्षपछि अब अर्को निर्वाचन छ, त्यसलाई चाहिँ राजनीतिक गतिविधिलाई प्यारललमा लगेर अब आर्थिक गतिविधि र विकासको गतिविधिलाई लानलाई प्रतिपक्षलाई पनि साथमा लिएर, किनभने प्रतिपक्षले पनि विकासको विरोध गर्न त मिल्दैन हैन। उहाँहरू अहिले संसद अवरोध गरिरहनु भएको छ हैन। त्यसकारणले प्रतिपक्षलाई पनि साथमा लिएर अहिले यो गठबन्धनको सरकारले एउटा पाटो यो लोकतन्त्रलाई बलियो बनाउने, आवधिक यिनी निर्वाचनहरूको प्रक्रिया सम्पन्न गर्ने, अर्को बाटो चाहिँ अर्थतन्त्रलाई ध्यान दिएर विज्ञहरूको राय सुझाव लिएर विभिन्न सरकारका निकायहरू बीच समन्वय गराएर निजी क्षेत्रलाई कन्फिडेन्टमा लिएर हैन, यी सबै चिज कुराहरू चाहिँ हामीले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। नत्र भने तपाईँ राजनीतिकै सर्कलमा वन चक्करमा घुमेकै छ अनि जनताले दुःख पाएको छ, युवा विदेश गएकै छ। त्यसकारणले यो प्रक्रियालाई चाहिँ स्टप गर्नको लागि राजनीति प्रक्रियागत जुन लोकतन्त्रका आफ्ना आवधिक निर्वाचन, स्थानीय निर्वाचन, प्रदेश निर्वाचन यिनी पनि जानै पर्यो हैन। अनि सरकारमा भएको जुन व्यथिति छ, विभिन्न संवैधानिक निकायहरूमा पनि जुन व्यथिति छ त्यसलाई पनि कन्ट्रोल गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो र अर्थतन्त्र विकासको पाटोलाई पनि विशेष ध्यान दिएर चाहिँ अगाडि बढ्नु। अब डाक्टर साहब, हामी कार्यक्रमको बिल्कुल अन्तिम चरणमा छौँ। छोटो गरिमा बताइदिनु होला। यहाँ बाहिरतिर आम मान्छेहरूले अर्थमन्त्री अर्थ मन्त्रालयलाई विशेष गरी गुनासो गर्ने र चाहिँ नि भन्ने गरेको के सुनिन्छ भने पोलिसी ह्याकिङ भयो भन्ने चाहिँ नि एउटा पोलिसी कहाँनिर के ह्याकिङ भएको। अर्को कुरा अर्थमन्त्रीजीले ल्याउनु भएको 2-3टा कार्यक्रममा निकै गुनासो छ। अब कोभिड प्रभावित चाहिँहरूलाई 10,000 5 लाख व्यक्तिलाई दिने यो पुरै चुनावी कार्यक्रम हो भन्ने गरिन्छ एक। दोस्रो कुरा 2082सम्म विद्युत व्यवस्थापन गर्ने विद्युत कम्पनीहरूलाई 21 वर्षको लागि कर छुट, यो कस्तो किसिमको कार्यक्रम हो? अनि अर्को चाहिँ तपाईँ लगानी चाहिँ गर्नुहोस्, तपाईँको स्रोत खोजिँदैन।
अब भन्ने कुराहरू के हो? दुईटा लगानी गर्दा स्रोत खोजिनु भने एउटा अन्तर्राष्ट्रिय स्थान छ। जस्तै तपाईँ चीन जानुभयो भने जाँदाखेरि जति पैसा लगायो भने खोज्दैन, फर्किने बेलामा चेक गर्छ होइन, लाने बेलामा खोज्दैन। अब हाम्रो आउने बेलामा पैसा ल्याएको कति भनेर खोज्छ, लाने बेलामा खोज्दैन। हाम्रो उल्टो छ होइन। चीनमा होइन भन्नाले तपाईँ अरबौँ लाने होइन, करोडौँ लाने होइन, तपाईँले $15,000 लिएर चीन छिर्नुहोस्, उसले किन ल्या भन्दैन। तर कुनै नेपालीले बाहिरबाट $15,000 लिएर आयो भने हाम्रो एयरपोर्टमा रोक्छौँ हामी होइन। भन्नाले त्यसको कुनै एउटा लिमिटेसन छ। अब त्यो अन्तर्राष्ट्रिय एउटा जुन हामी किनभने अन्तर्राष्ट्रिय IMF, वर्ल्ड ब्याङ्कदेखि लिएर सबैतिर हामी लिङ्क छौँ। त्यस कारणले अमेरिकाले के कानुन मानेको छ, अरू देशले के कानुन मानेको छ, त्यही हिसाबमा हामी जानुपर्छ। अन्यथा गर्न थाल्यो भने हामी अन्तर्राष्ट्रिय समुदायमा एक्लिन्छौँ र हाम्रो विश्वसनीयता घट्छ। त्यतातिर जानुपर्छ। अर्को कुरा जुन पोलिसी ह्याकिङ भन्नुभयो यहाँ जुन हिसाबले, अब त्यसको कन्सिक्वेन्स हेर्नुपर्छ। हाइड्रो पावरलाई किन गरिएको, त्यसले देशलाई के फाइदा दिन्छ होइन। हामीले यो नर्मेटिभ भन्छ कि सबै रूपमा एनालाइसिस भन्दा पनि त्यसको पछाडिको अर्थमन्त्रीले दिन सक्नु होला उत्तर, किन गर्नुभयो त हाइड्रो पावरलाई त्यो होइन। 21 वर्ष कर छुट के छ? हामीले ऊर्जा व्यापक रूपमा उत्पादन गरेर हामीले ऊर्जा बेचेर हामीले आयात प्रतिस्थापन गर्ने हो कि होइन, व्यापार घाटा घटाउने हो कि? त्यसको पछाडिको केही लक्ष्य त हुनु पऱ्यो नि। यो व्यक्तिगत चाहनामा लहरमा हो कि? किन अब अर्थ मन्त्रालयमा त्यत्रो विज्ञ साथीहरू छन्, अर्थमन्त्री एक्लै त होइन, त्यसको पछाडि थुप्रै विज्ञ साथी छन्। त्यस कारणले यी कुराहरूमा मिडियामा आएका छन् र हाम्रो पारदर्शिता दिनुपर्ने भएको हुनाले हाम्रो अर्थ मन्त्रालयले यी तत्त्व जुन कुरामा चाहिँ छन् तिनी कुरामा चाहिँ स्पष्टीकरण चाहिँ दिनै पर्ने हुन्छ। त्यसको पछाडिको कारण के हो? त्यसले देशको अर्थतन्त्र बलियो बनाउने हो कि, लगानीको माहौल सिर्जना गर्ने हो कि, रोजगारीका अवसर सिर्जना गर्ने कि? त्यसको पछाडिको कारण त हुनसक्छ कि, अथवा कुनै एउटा व्यावसायिक घरानालाई चाहिँ बढाउन गरेको। त्यस कारणले त्यसमा तुरुन्तै कमेन्ट गर्नुभन्दा हामीले पहिला अर्थ मन्त्रालयको सम्पूर्ण चाहिँ प्रवक्ताज्यूबाट यी सम्बन्धी के कारणले किन गरिएको भन्ने चाहिँ उत्तर लिइसकेपछि बल्ल हामीले कमेन्ट गर्न सक्छौँ। हस् त डाक्टर साहब, अधिक व्यस्तका बीच प्रदान गर्नुभएको समय र संवादको लागि हार्दिक धन्यवाद दिन्छु। हस्, यहाँलाई र यहाँको यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, आज हामी डाक्टर गोविन्दराज पोखरेलसँग बसेर देशको अर्थतन्त्र, नेपाली काङ्ग्रेसको पछिल्लो कार्य समितिको निर्वाचन र राष्ट्रिय मनोनिर्माण प्राधिकरण जुन चाहिँ 6 वर्षीय कार्यविधि सम्पन्न गरेर बाहिरिसकेको छ, यी समग्र विषयलाई हामीले केन्द्रमा राखेर केही छेडचर्चा परिचर्चा गऱ्यौँ। अर्थतन्त्रका धेरै परिसूचकहरू नकारात्मक भए पनि यो अगाडि जान सक्ने सम्भावना त कायमै छ भन्ने कुरा पनि आएको थियो। र कुनै यो मिलिटरी अर्गनाइजेसन होइन जसले आदेश र निर्देशको भरमा काम होस्, त्यो सिस्टमले नै काम गरेको हुनुपर्छ भन्ने उहाँको निकै महत्त्वपूर्ण विश्लेषण पनि थियो। अब फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने भाषा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।